समस्यामा पनि सम्भावना देख्दैछु। रेडियो सुन्दै म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेसनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो बिरगञ्ज 79 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्ज र दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम म सिक्दैछु ब्रिटिस काउन्सिल, कथा एक्सप्रेस, माई इमोसन्स म्याटर, रेडियो अडियो र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो। अब प्रस्तुत छ कार्यक्रम म सिक्दैछुको अङ्क 10। हेलो फ्रेन्ड्स, वेलकम छ है म सिक्दैछुमा। म चाहिँ अलिअलि इङ्ग्लिस बोल्ने प्र्याक्टिस गर्दैछु नि त। लौ कार्यक्रम सुरु गर्ने बेला भइसक्यो। गुमा दिदी अझै आइपुग्या होइन। बारीमा काम गर्न जाने भन्नुभएको थियो। सुरेश भन्दा भन्दै आइपुग्नु भएछ। हजुर, कार्यक्रम सुरु गर्यो? गरिसके। तपाईँ हात खुट्टा धोएर आउँदा हुन्छ। साथीहरू, म के को कुरा गर्दै थिएँ रे? इङ्ग्लिस। मलाई चाहिँ इङ्ग्लिस असाध्यै मनपर्छ। त्यही भएर सिक्ने कोसिस पनि गर्दैछु। तपाईँहरू पनि गर्नुहोस् है त। अब आज चाहिँ शुक्रबार हो नि त। त्यही भएर आज सामाजिक भावनात्मक शिक्षाको पालो हो। अनि लकडाउन डायरी पनि। तर दिदी, सामाजिक के रे? ऋतु दिदीले के सिकाउने रे? सामाजिक भावनात्मक शिक्षा हो। त्यो भनेको चाहिँ मैले राम्रोसँग बुझेकै छैन के। त्यो आफ्नो भावनालाई बुझ्ने भन्न त थाहा भयो, त्यति नै हो त? त्यति मात्रै त होइन होला, मैले पनि धेरै बुझेको छैन। ऋतु दिदी र रजत दाई नै आउँदै हुनुहुन्छ। अब उहाँहरूले नै भन्नुहुन्छ। बरु म आमा बुबालाई बोलाइहाल्छु है। बाबा, आमा, आउनुहोस् है। ल साथीहरू, हामी चाहिँ कापी पेन निकालेर बसौँ है त। सधैँ दिदीले भन्नुहुन्थ्यो, आज मैले नै भने। ल, ऋतु दिदी र रजत दाई पनि ठिक्क आइपुग्नु भयो। बाबा आमा पनि। ल सुनौ है त। पहिले सामाजिक भावनात्मक सिकाइ, अनि त्यसपछि लकडाउन डायरीमा नयाँ कथा। नमस्ते प्यारा भाइ बहिनी, सन्चै हुनुहुन्छ होला? हामी फेरि पनि आइसकेका छौँ म सिक्दैछुमा। म रजत दाई अनि म चाहिँ ऋतु दिदी। नमस्ते सबैलाई। तपाईलाई यो सामाजिक भावनात्मक शिक्षाको कक्षामा स्वागत छ। सामाजिक भावनात्मक शिक्षा माई इमोसन्स म्याटर नामक संस्थाको सहयोगमा लिएर आएको हो। माई इमोसन्स म्याटर एक शैक्षिक संस्था हो जसले इमोसनल इन्टेलिजेन्स अर्थात् भावनात्मक बुद्धिमत्ताको माध्यमबाट घर, स्कुल र संस्थाहरूमा सकारात्मक वातावरण विकास गर्न मद्दत गर्दछ। सामाजिक भावनात्मक शिक्षालाई इङ्ग्लिसमा सोशल इमोसनल लर्निङ भनिन्छ।
यो शिक्षा हामी हाम्रो र हाम्रो घर परिवार र साथीहरूको भावनालाई बुझेर एक अर्कालाई माया र सहयोग कसरी दिन सक्छौँ त भन्ने बारेमा हो। यसमा हामी आफ्नो भावनालाई कसरी बुझ्ने, कसरी व्यक्त गर्ने र अरूको भावनालाई पनि कसरी बुझ्ने बारे कुराकानी र अभ्यासहरू गर्नेछौँ। आज पनि हामीले एकदम रमाइलो अभ्यास लिएर आएका छौँ, जुन तपाईँले आफ्नै घरमा बसेर गर्न सक्नुहुनेछ। भाइ बहिनी, कपीको साथमा रेडी भएर बस्नुहोस् है। हामीले भनेको कुरा रमाइलो लागेमा कपीमा लेखिहाल्नुहोस् अनि आफूलाई केही सोच विचार आयो भने त्यो पनि लेख्नुहोला। अनि साँच्चै ऋतु, तिमीलाई अहिले कस्तो महसुस भइरहेको छ त? हाउ आर यु फिलिङ? मलाई त अहिले आनन्द लागिरहेको छ। म त एकदम फ्रेस छु, किनभने आजको कार्यक्रम हामी आँगनबाट प्रस्तुत गर्दैछौँ, चिसो हावा खाँदै। हो भाइ बहिनी, आज हामी आँगनमै छौँ। हामी चकेटी ओछ्याएर आनन्दले पलेटी कसेर बसिरहेका छौँ। मलाई त एकदम मजा आइरहेको छ। मलाई पनि। तर हामी आँगनमा चाहिँ किन बसिरहेको छौँ त? भाइ बहिनीहरूलाई भनिदेऊ न त रजत। आज हामी हाम्रो वरिपरि वातावरणमा आफ्नो ध्यान लगाएर आफूलाई कसरी शान्त गर्न सक्छौँ त्यसको बारेमा कुराकानी र अभ्यास गर्नेछौँ। हाम्रो कौसीमा भएको चिजहरू प्रयोग गरेर एउटा अभ्यास पनि गर्नेछौँ। हो, आज हामी हाम्रो सबै इन्द्रियहरूको प्रयोग गरेर आफूलाई कुनै पनि अवस्थामा शान्त गर्न सक्छौँ। जब हामी हाम्रो इन्द्रियको प्रयोग गर्छौँ त्यति बेला हामी हाम्रो ध्यान अहिले हामी के महसुस गरिरहेको छौँ त त्यसमा दिन सक्छौँ। यसो गर्नाले हामी हाम्रो दिमागलाई हल्का पार्न सक्छौँ, हामी शान्त महसुस गर्न सक्छौँ। हाम्रो इन्द्रियहरू के हुन् त्यो पनि भनिदेऊ न त पहिला। हुन्छ रजत। हाम्रो शरीरमा 5 वटा इन्द्रियहरू हुन्छन् जसले हामीलाई हाम्रो वरिपरि के भइरहेको छ भनेर थाहा पाउन मद्दत गर्छ। ल अब ध्यान दिएर सुन है। भाइ बहिनी, के हुन् त ती 5 इन्द्रियहरू? इन्द्रियलाई इङ्ग्लिसमा सेन्स अर्गन भनिन्छ। 1. हाम्रो आँखा, जसले हामीलाई हेर्न मद्दत गर्छ। 2. कान, जसले हामीलाई हाम्रो वरिपरिका आवाजहरू सुन्छौँ। 3. नाक, जसले बास्ना सुँघ्न मद्दत गर्छ। 4. हाम्रो जिब्रो, जसबाट हामी खानेकुराको स्वाद लिन्छौँ। र 5. छाला, जसले चाहिँ हामी छोएको, पोलेको वा चिसो तातो भएको थाहा पाउन सक्छौँ। भनेपछि हाम्रो आँखा, नाक, कान, जिब्रो र छाला हाम्रो शरीरको 5 इन्द्रिय हुन्। तर अब भाइ बहिनीलाई लाग्न सक्छ यिनीहरूको प्रयोग गरेर हामी कसरी आफूलाई शान्त र स्थिर बनाउन सक्छौँ त? जब हामी एकछिन रोकेर लामो सास लिएर हाम्रो वरिपरि वातावरणमा के छ भनेर ध्यान दिन्छौँ, हामी अहिलेको क्षणमा आफूलाई भुलाएर आनन्द लिन सक्छौँ। कस्तो रमाइलो कुरा! बरु अब अभ्यास गरौँ न त। ल हुन्छ। भाइ बहिनी, सर्वप्रथम हामी लामो सास लिएर अभ्यास सुरु गर्छौँ। रजत र म पनि तपाईँसँगै अभ्यास गर्नेछौँ। ल सुरु गरौँ। भाइ बहिनी, एकदम आरामले बस्नुहोस्। पहिले हामी नाकबाट 4 पटक सास लिनेछौँ र मुखबाट सास फाल्नेछौँ। ल अब सुरु गरौँ है त। आरामले बस्नुहोस्। अब नाकबाट सास भित्र लिनुहोस् अनि मुखबाट सास फाल्नुहोस्। एकदम राम्रो। ल फेरि एकपटक गरौँ। सास भित्र लिनुहोस्, बाहिर फाल्नुहोस्, भित्र लिनुहोस्, बाहिर फाल्नुहोस्। सास भित्र लिनुहोस्,
बाहिर फाल्नुहोस् भित्र लिनुहोस् बाहिर फाल्नुहोस् कस्तो आनन्द आयो यसरी गहिरो सास लिँदा त। भाइ बहिनीलाई पनि आनन्द महसुस भयो होला। अब चाहिँ हाम्रो 5वटा इन्द्रियको प्रयोग गर्नेछौँ। भाइ बहिनी चाहिँ आफ्नो कोठा वा जहाँ हुनुहुन्छ त्यही वरिपरि के छ ध्यान दिनुहोला। ल अब हाम्रो वरिपरि के छ त्यसलाई ध्यान दिएर हेरौँ। रजत, अहिले तिमीले आफ्नो वरिपरि के देखिरहेका छौ? 5वटा कुराको सूची बनाएर मलाई भन त। आँगनमा बस्नुको मजा नै यही हो। हामी के देख्न पाउँछौँ? ल म भन्छु है त मैले के देखेँ। म निलो आकाश देखिरहेको छु, एकदम सुन्दर छ। म पर एउटा गमला देखिरहेको छु, गमलामा एकदम सुन्दर राता राता फुलहरू छन्, त्यो पनि देखिरहेको छु। चराहरू उडिरहेका छन् अनि मेरो नजिकै एउटा चिसो पानीको ग्लास पनि छ, त्यो पनि देखिरहेको छु। एकदम राम्ररी भन्यौ। भाइ बहिनीले पनि आफ्नो वरिपरि के देखिरहेको हुनुहुन्छ 5वटा कुराको सूची बनाउनु भयो होला। रजत, अहिले तिमीले के सुनिरहेका छौ? 4वटा कुराको सूची बनाएर मलाई भन त। ल म यो चाहिँ आँखा चिम्म गरेर भन्छु है त। एकदम आनन्दको हावा लागिरहेको छ, हावा सिरिरी चलिरहेको आवाज सुन्दैछु। गाईको बाँ बाँ पनि सुन्दैछु। चराहरू पनि चिरिबिरी गरेर कुरा गर्दैछन् अनि मेरो पछाडि भित्तामा घडी छ, त्यसको टिक टिक सुन्दैछु। म पनि चराहरू चिरिबिरी गरेको सुन्दैछु। कस्तो रमाइलो है। ल अब हामी हाम्रो नाकको प्रयोग गरौँ। त्योभन्दा पहिले अब फेरि एकपटक लामो सास लिउँ त। सास भित्र लिनुहोस् अनि मुखबाट सास फाल्नुहोस्। रजतले एकदम राम्रो तरिकाले अभ्यास गरिरहेको छ। म त एकदम राम्रो विद्यार्थी हो नि त ऋतु। हो एकदम। ल रजत, अब तिमीलाई आफ्नो वरिपरिबाट के को बास्ना आइरहेको छ 3वटा कुराको सूची बनाएर मलाई भन त। मैले बिहान कपालमा लगाएको तेलको बास्ना आइरहेको छ। हावामा फुलहरूको मिठो बास्ना पनि आइरहेको छ। तल घरमा खाजा पाक्दै हो कि क्या हो, खानेकुराको पनि मिठो बास्ना आइरहेको छ मलाई त। ओहो, खाजाको त कुरै नगर, भोक लाग्छ कि फेरि? हस् हजुर। ल अब चाहिँ आफ्नो हात वा खुट्टाको छालाले के महसुस गरिरहेको छ 2वटा कुराको सूची बनाएर मलाई भन त। मेरो हातमा पेन छ, मलाई एकदम मनपर्ने रातो पेन, एकदम कडा छ, त्यो महसुस गरिरहेको छु। अनि हेर त मेरो पाखुरामा कति राम्रो पुतली आएर बसेछ, त्यो पनि महसुस गरिरहेको छु। आहा, कति राम्रो सुन्दर पुतली रहेछ। ए ल ल ल उडिहाल्यो। ल अब हामी हाम्रो अन्तिम इन्द्रिय हाम्रो जिब्रोको प्रयोग गर्नेछौँ। अब चाहिँ तिम्रो आफ्नो जिब्रोले अहिले के को स्वाद पाइरहेको छ मलाई भन त। अघि कार्यक्रम सुरु हुनुभन्दा अगाडि एउटा अमिलो आरु बखडा खाएको थिएँ, मलाई त अहिलेसम्म त्यसैको अमिलो स्वाद आइरहेको छ। ए मलाई त एकदम गुलियोवाला आलु बोखडा परेको थियो, मिठो थियो। ल हाम्रो अभ्यास सकियो। भाइ बहिनीले पनि हामीसँगै यो अभ्यास गर्नुभयो होला है। तिमीलाई कस्तो लाग्यो त रजत? मलाई त एकदम रमाइलो लाग्यो ऋतु। एकछिन त म अहिलेको वर्तमान क्षणमै भुले। मेरो दिमागमा अहिले के भइरहेको छ त्यसमै ध्यान कायम भयो। दिमागमा अरू नचाहिने कुराहरू पनि खेलेनन्। भाइ बहिनीहरूलाई पनि यस्तै महसुस भयो होला। अनि ऋतु, हामीलाई यो अभ्यास गर्नाले के फाइदा हुन्छ त अब थाहा भयो। यो अभ्यास कुन अवस्थामा गर्ने हो त
त्यो नि भनिदेऊ न त। आफूलाई जुन बेला शान्त दिमागले सोच्नुपर्ने हुन्छ त्यो बेला यो अभ्यास गर्दा राम्रो हुन्छ। ए, कहिलेकाहीँ मेरो साथीहरूसँग खटपट हुन्छ के, अनि त्यति बेला मलाई के गरौँ हुन्छ। रिस पनि उठ्छ, गाली पनि गरौँ कि जस्तो लाग्छ। हो, त्यो बेला चाहिँ म यो अभ्यास गरेर आफूलाई शान्त पार्ने प्रयास गर्छु। लामो सास फेरेर अहिलेको पलमा ध्यान दियो भने हामी अलि हल्का दिमागले आफ्नो साथीहरूसँग कुरा गर्न सक्छौँ। अनि राम्रो कुरा के हो भने यो अभ्यास हामी दिनको जुनै बेला पनि गर्न सक्छौँ। अघि मैले सिकाएको जस्तै गरी कुनै शान्त ठाउँमा बसेर। त्यसो भए त म यो अभ्यास दिनदिनै गर्ने प्रयास गर्छु। ल, धेरै राम्रो। हेर त, अभ्यास गर्दा गर्दा समय गएको पत्तै भएन। हामी जाने बेला भयो अब। हो रितु, तर जानुभन्दा अगाडि चाहिँ आज के सिक्यौँ त एकचोटि हेरौँ है। आज हामी हाम्रो वरिपरि भएका हाम्रो वातावरणमा आफ्नो ध्यान लगाएर आफूलाई कसरी शान्त गर्न सक्छौँ त्यसको बारेमा कुराकानी र अभ्यास गर्यौँ। यो अभ्यास गर्न हामीले हाम्रो 5वटा इन्द्रियहरूको प्रयोग गर्यौँ। आफूलाई विभिन्न परिस्थितिमा कसरी शान्त राख्न सक्छौँ त्यसको बारेमा पनि कुरा गर्यौँ। हो भाइ बहिनी, अब तपाईहरूले यो अभ्यास नियमित रूपमा गर्नुहोला। यो अभ्यास तपाईँले कुन बेला गर्नुभयो? यो गर्दा तपाईँलाई कस्तो महसुस भयो? यसले तपाईँलाई कसरी मद्दत गर्यो? यो कुराको बारेमा आफ्नो कपीमा लेख्नुहोला है। लेख्नाले हामीले हाम्रो बारेमा अझै धेरै कुराहरू सिक्न सक्छौँ। ल प्यारा भाइ बहिनीहरू, हामी अर्को हप्ता फेरि आउनेछौँ र अझै रमाइला अभ्यासहरू पनि गर्नेछौँ। अब म सिक्दैछुमा रतन दाई लकडाउन डायरिज लिएर आउँदै हुनुहुन्छ। कार्यक्रम सुन्दै गर्नुहोला। हामी चाहिँ अहिलेको लागि जान्छौँ। आफ्नो भावनाहरूलाई बुझ्दै गर्नुहोस् र एक अर्काप्रति माया बाँड्दै गर्नुहोस्। म र रजतको तर्फबाट तपाईँलाई धेरै माया। अहिलेलाई बाई बाई। बाई बाई। बसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमग। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, म सिक्दैछु कार्यक्रमको शुक्रबारको अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म रतन देवकोटा। शुक्रबार प्रसारण हुने कार्यक्रम लकडाउन डायरीलाई कथा एक्सप्रेसले उत्पादन गरेको हो। शुक्रबारको दिन तपाईँले लेखेर पठाउनुभएका डायरीहरू, लेखहरू, अनुभवहरूका साथ हामी कार्यक्रममा उपस्थित हुन्छौँ। आज मैले मेलम्ची नगरपालिका सिन्धुपाल्चोकमा बस्ने प्रतिका नेउपानेले लेख्नुभएको डायरी लिएर आएको छु। प्रतिका कक्षा 6मा पढ्दै हुनुहुन्छ। प्रतिकाले के लेख्नु भएको होला त? यो लकडाउनको बेला उहाँले कस्तो अनुभव गरिरहनु भएको होला, के सिकिरहनु भएको होला? मलाई त उहाँको डायरी सुन्न हतार भइसकेको छ। आउनुहोस् प्रतिकाको लकडाउन डायरी सुनौँ। नमस्कार, मेरो नाम प्रतिका नेउपाने हो। म 11 वर्षकी भएँ। म अहिले कक्षा 5 को परीक्षा दिएर बसेकी छु। मेरो स्कुलको नाम युनिक मोडेल एकाडेमी हो। यो लगनखेल ललितपुरमा छ। म लकडाउन सुरु भएको दिनदेखि मामा घर आएकी छु। मेरो मामा घर मेलम्ची नगरपालिका वडा नम्बर 13 सिन्धुपाल्चोक जिल्लामा पर्छ। मेरो मामा घरमा आमा, बाबा, हजुरबुवा, मामा, माइजू, मम्मी, भाइ र 3 जना दिदीहरू हुनुहुन्छ। लकडाउनको सुरुमा मलाई रमाइलो लागिरहेको थियो। यहाँ मैले बच्चा बेलाको साथीहरूलाई भेटेँ, फिल्म हेरेँ, स्टोरी बुक पढेँ। हामीले मिठा खानेकुरा बनायौँ र सबै मिलेर खायौँ। हामी 2-3 दिन बिराएर बेसी पनि गयौँ। बेसीमा खेत गोड्दा मैले बाघले बाख्रा लगेको देखेँ। यो देखेर मलाई धेरै डर लाग्यो। मैले बाघ जूमा मात्रै देखेको थिएँ। मकै छर्ने दिन बारीमा जाँदा मैले मयूर, मृग पनि देखेँ। मैले घाँस काट्न, डोको बोक्न, कम्मरमा पानी बोक्न, धान रोप्न, मल छर्न जाने। मैले पकौडा, लप्सी, चाउमिन, थुक्पा, परौटा रोटी बनाउन पनि सिकेँ र दिदीहरूलाई पनि सघाएँ।
मैले मम्मीको मुख हेर्ने दिनमा त ऐँसेलु टिपेर घरका सबैलाई खुवाएँ र गाईको दुधबाट बनेको कुल्फी पनि बनाएर खुवाएँ। हामीले आँपको अचार खाएर सबैजनालाई डायरिया पनि भएको थियो। मैले एउटा कुरा जाने कि कलिलो आँप अथवा अरू कलिलो फलफुल खान हुँदैन भनेर सिकेँ। आजभोलि मलाई स्कुलका साथीहरूको खुब याद आइरहेको छ। काठमाडौँका साथीहरूले अनलाइन क्लास पढिरहेका छन् रे। मेरो स्कुलबाट अनलाइन क्लास हुँदैछ भनेर क्लास टिचरले फोन गर्नुभएको थियो, तर यहाँ वाइफाई छैन। मेरो साथी शुभेच्छाको पनि अनलाइन क्लास भइरहेको छ, तर उसले पनि पढ्न पाएकी छैन। कतै यो वर्ष पढ्नै नपाइने हो कि भनेर मैले अहिले यहीँको स्कुल श्री कालिका चेतना माविमा कक्षा 8मा भर्ना भएर किताब पनि लिएर आएकी छु। म सधैँ बिहान 7 बजे उठ्छु। 7 बजेदेखि 8 बजेसम्म चिया र खाजा खान्छु। बिहानको 8 देखि 10 बजेसम्मको समय हाम्रो पढ्ने समय हो। गाउँबाट 4 जना दिदी बहिनी पनि हाम्रो घरमा पढ्न आउनुहुन्छ। मलाई दिदीसँग पढ्न रमाइलो लाग्छ। चित्र बनाउन, विज्ञानको क्रियाकलाप गर्न, गणितको गेम खेल्न सिकाउनुहुन्छ उहाँले। मैले रुखको पात र बिउ हेरेर 1 दलीय र 2 दलीय चिने, अनि बारीमा भएको बिरुवाहरूको जरा हेरेर ट्र्याप रुट र फाइब्रस रुट पनि छुट्याएँ। म दिदी, मामा, माइजू, आमालाई घरको काम गर्न पनि सघाउँछु। बेलुका हामी सबैजना टिभीमा समाचार हेर्छौँ। मलाई दिदीले लकडाउन डायरीको बारेमा भन्नुभएको थियो र डायरी पनि सुनाउनु भयो। अनि तिमी पनि यस्तै लकडाउन डायरी लेख्नु है भनेर भन्नुभएको थियो। म साना भाइ बहिनी र साथीहरूलाई एउटा सन्देश दिन चाहन्छु कि यो बन्दको बेलामा बाहिर ननिस्किकन पुराना किताब कापी भए पनि पढेर बस्नु, घरको काममा सघाउनु, वरपर भएका सामानहरू प्रयोग गरेर नयाँ कुरा सिक्नु। आजका लागि मेरो लकडाउन डायरी यति नै। सुनिदिनु भएकोमा तपाईँ सबैजनालाई धन्यवाद। प्रतिकाले धेरै सिक्नु भएछ। उहाँको डायरी पढ्दै जाँदा लाग्यो सिकाइ कहिल्यै रोकिँदैन। सिकाइ जताततै छ, सिक्न खोजे सक्ने रहेछ। धेरै धेरै धन्यवाद प्रतिका सुन्दर डायरीका लागि। यसरी नै आफ्ना सिकाइहरू सधैँ लेख्नुहोला है प्रतिका। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। लकडाउनको बेला आफ्नो गाउँघर, छरछिमेक, सिकाइ भगाई सबैका हुन्छन्, तर जसले लेख्ने प्रयास गर्नुहुन्छ नि उहाँको डायरी सबैले सुन्न पाउँछन्। अनुभव लेख्नेको अनुभव बाँच्छ। लेखेनौ भने बिर्सिएर जान्छ, हराएर जान्छ। त्यसैले जति सकिन्छ लेख्ने प्रयास गर्नुपर्छ। यो लकडाउनको बेला तपाईँले के गरिरहनु भएको छ? सजिलो अप्ठ्यारो के भइरहेको छ? के सिकिरहनु भएको छ? तपाईँको गाउँटोलको खबर कस्तो छ? दिनभरि के गरिरहनु भएको छ? लगायतका आफ्ना अनुभवहरू 450 देखि 650 शब्दमा लेखेर हामीलाई पठाउनुभयो भने तपाईँले लेखेको डायरीलाई हामी अडियो बनाउनेछौँ। तपाईँले लेखेको कुरा हजारौँ व्यक्तिहरूले सुन्न सक्नुहुनेछ। तपाईँको डायरी सुनेर अरू साथीहरूले पनि लेख्न मनोबल दिनेछ। तपाईँलाई पनि थप लेख्न आत्मविश्वास बढाउनेछ। त्यसो भए किन नलेख्ने त? हरेक व्यक्तिका अनुभवहरू हुन्छन्, अनेकौँ भोगाइहरू हुन्छन्, तर सबैले लेख्ने प्रयास गर्दैनन्। आफ्नो अनुभव लेखिएन भने त्यो अनुभव, ज्ञान, सिकाइ तथा भोगाइ त्यसै मरेर जान्छ, हराएर जान सक्छ। त्यसैले हामी चाहन्छौँ तपाईँमा लेखन कलाको विकास होस्, तपाईँको अनुभव तथा सिकाइ धेरैसम्म पुगोस्। तपाईँको अनुभव सुनेर अरूमा सकारात्मक ऊर्जा भरिदिन सक्छ। त्यसैले लेखौँ, लेखौँ र लेखौँ। लेखेर आफ्नो परिचय दिउँ। लेखेर मात्रै भएन, तपाईँले लेखेको डायरी हामीसँग पुग्नु पनि पर्छ नि। तर कसरी? चिन्ता मान्नै पर्दैन। हाम्रो कार्यक्रमको ठेगानामा तपाईँले आफ्नो डायरी पठाउनु भयो भने हामी प्राप्त गर्नेछौँ। हाम्रो कार्यक्रमको ठेगाना हो expresskatha@gmail.com। यसमा तपाईँले हामीलाई मेल गर्न सक्नुहुन्छ। यदि मेल गर्न तपाईँलाई असहज लागेमा तपाईँ हाम्रो फेसबुक पेज कथा एक्सप्रेसमा गएर मेसेज पनि पठाउन सक्नुहुन्छ। कथा एक्सप्रेस पेजलाई लाइक तथा फलो गर्नुभयो भने थप नयाँ नयाँ कथाहरू सुन्न सक्नुहुनेछ। आउने शुक्रबार तपाईँ जस्तै साथीले लेखेर पठाउनु भएको अर्को डायरी लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि लकडाउन डायरीको प्रस्तुता म रतन देवकोटा आज्ञा माग्छु। नमस्कार। वसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन
ल अब चाहिँ मैले अलि बुझे जस्तो लाग्यो यो सामाजिक भावनात्मक शिक्षा भनेको के हो भनेर। खोइ मैले त सास लिने र फाल्ने भन्ने मात्रै बुझेँ। त्यो पनि हो। अनि अघि नै हामीले कुरा गरेको जस्तै आफ्नो भावनालाई बुझ्ने हो। तर अब आफ्नो भावना बुझ्न सजिलो हुँदैन नि त। त्यही भएर धेरै खालको अभ्यास गर्नुपर्ने रहेछ। नबुझिकन ए रे या होइन क्या। तिमीलाई एकदम बुझ्ने गरी भन्दा चाहिँ अबदेखि रिस उठ्यो भने लामो सास लिने, वरिपरिको कुरामा ध्यान दिने अनि आफ्नो रिसलाई शान्त हुन दिने। बुझ्दैछु बिस्तारै बिस्तारै। जे भए पनि थाकेर आएको थिएँ, आनन्द आयो त्यो इन्द्रियको अभ्यासले। त्यसपछि डायरी सुन्न पनि मजा आयो है। जे होस् प्रतिका बहिनीले चाहिँ लकडाउनलाई राम्रैसँग बिताएकी रहेछन् है। त्यही त। अनि उसले पात र जरा हेरेर एक दलीय दुई दलीय बिरुवा चिनेको कुरा पनि कस्तो मन पर्यो मलाई त। अनि अब चाहिँ साँच्चीकै लेख्छौ कि अस्ति त 2 लाइन लेखेर छोड्देऊ। होइन अब त साँच्चै नै लेख्छु। बरु अहिले नै सुरु गरिहाल्छु म त। ल सुरुमा लेख्न गाह्रो नै हुन्छ। त्यही पनि एकछिन ध्यान दिएर सोचेर लेख्यौँ भने सकिन्छ। लेख्न चाहिँ छोड्नु हुँदैन के। ल क्या ल आज चाहिँ म जसरी पनि लेख्छु। एकैपल्ट धेरै लेख्नुपर्छ भन्ने पनि होइन। आज 1 पन्ना मात्रै लेख्दा पनि हुन्छ। साथीहरू तपाईँ पनि थोरै थोरै भए पनि लेख्न चाहिँ लेख्नुस् है। ए दिदी अब हामी कार्यक्रममा सोमबार मात्रै आउँछौँ होइन त? हो नि। यो हप्ता हामीले इङ्ग्लिसमा वेदर र प्लेसको बारेमा भन्न सिक्यौँ। म्याथमा सङ्ख्या रेखा अनि साइन्समा नापको एकाइको बारेमा सिक्यौँ। अब आउने सोमबार चाहिँ इङ्ग्लिस सिक्नको लागि हामी फेरि भेट्नेछौँ। आजको लागि भने यति नै गरौँ है त। अनि झन्डैले बिर्सिएको, कोरोनाबाट बस्न मास्क लगाऊ, सामाजिक दूरी कायम गरौँ र समय समयमा मिची हात धुने गरौँ। र सबैभन्दा जरुरी आफ्नो पढ्ने सिक्ने बानी जारी राखौँ है साथीहरू। आफ्नो विचारहरू लेख्ने गरौँ। मार्गरेट एटवुडले भने चाहिँ एक शब्दपछि अर्को शब्दपछि अर्को शब्द शक्ति हो। A word after a word after a word is power. यतिन्जेलसम्म तपाईहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको FM स्टेसनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली FM 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो बिरगन्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्ज र दाङको प्रकृति FM 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूले यस कार्यक्रमको प्रत्येक अङ्कहरू म सिक्दैछुको फेसबुक पेज www.facebook.com/म सिक्दैछुमा सुन्न सक्नुहुन्छ। त्यसै गरी म सिक्दैछु कार्यक्रमको युट्युब च्यानल www.youtube.com/म सिक्दैछुमा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रमप्रति आफ्ना जिज्ञासा अथवा गुनासाहरू हाम्रो फेसबुक पेज र इमेल ठेगाना म सिक्दैछु @gmail.com मार्फत पठाउन सक्नुहुनेछ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा एक्सप्रेस, माई इमोसन्स म्याटर, रेडियो अडियो र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो।